दर्शकबिन तपाईं हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू। कालेबुङको रेलीपारे अवस्थित समथार क्षेत्रमा गाडी दुर्घटना हुँदा दुई जनाको ज्यान गएको छ। WB73C6606 नम्बर धारी रहेको बुलेरो पिकअप दुर्घटनाग्रस्त हुँदा नै उक्त दुई जनाको ज्यान गएको हो। घटनामा परेर पदममाया छेत्रीको तत्काल मृत्यु भएको थियो भने गाडीका मालिक रणबहादुर भुजेललाई भने अस्पताल लैजाने क्रममा उनको निधन भएको स्थानीयहरूले जानकारी गराएका छन्। एनआरसीको विरुद्धमा आयोजना गरेको सोलिडारिटी मार्च अवधि तयार गरिएको आशीर्वाद सल्लाई सेजुमका महिला प्रतिनिधिहरूले मुख्यमन्त्री ममता ब्यानर्जीसम्म पुर्याउने भएको छ। सोही विषयबारे आज पत्रकार सम्मेलनको आयोजना गर्दै सेजुमको प्रवक्ता युगेन लेप्चाले बताएअनुसार मुख्यमन्त्रीलाई एनआरसीको विरुद्धमा लड्ने थप क्षमता प्रदान गरून् भन्ने आशीर्वाद सहित नै उक्त अङ्गवस्त्र प्रदान गरिने भएको हो। र अस्ति 1 दिसम्बर 2019 को दिन पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको एनआरसी माथिको जो अडान छ त्यसैलाई नै समर्थन जनाउँदै हामीले सेजुमको पक्षबाट सम्पूर्ण जात गोष्ठी समुदायहरूलाई लिएर एउटा विराट सोलिडारिटी मार्च आयोजन गऱ्यौँ र त्यो सोलिडारिटी मार्च विराट रूपले सफल भयो भनेर आज हामी सेजुमको पक्षबाट यहाँबाट आह्वान भइरहेको छ। र त्यसै दिन हामीले सुश्री ममता ब्यानर्जी ले जुन यो एनआरसीको विरुद्धमा कार्य गरिरहनु भएकी छिन् र उहाँलाई एउटा थप तागत बल प्रदान गर्नका निम्ति हामीले उक्त दिन सम्पूर्ण उक्त सोलिडारिटी मार्चमा उपस्थित गाउँ गाउँ बस्ती बस्तीबाट उपस्थित एउटा चोखो हृदय बोकेर उपस्थित भएका सम्पूर्ण जातिका सम्पूर्ण समुदायबाट उपस्थित भएका मानिसहरूले छोएको एउटा सल हामीले यहाँनिर राखेका छौँ र आज यस प्रेस मार्फत हामी उक्त सहललाई सुश्री मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कहाँ पठाउने यो एउटा प्रेस भेला मार्फत जानकारी दिइरहेको छौँ र त्यसै सहललाई आज हामी लेप्चा नारी नेतृत्ववृन्द कहाँ यो हामी हस्तान्तरण गर्दैछौँ र हामी उहाँहरूलाई यही आग्रह गर्दछौँ कि यस सहललाई झट्टभन्दा झट्ट बङ्गालकी मुख्यमन्त्री कहाँ पुर्याइदिने र उहाँलाई पहाड कञ्चनजङ्घा टिस्टा रङ्गीतदेखि लिएर पहाड वासी समतलवासी सम्पूर्णको आशीर्वाद उहाँलाई है पुर्याइदिनु हुन भनी हामी यहाँबाट आग्रह गर्दैछौँ र यहाँ जति पनि आगामी दिनको कार्यक्रमहरूमा उहाँलाई पनि तागत बल मिलोस् उहाँलाई प्रोत्साहन होस् प्रेरणा मिलोस् भनी हामी यहाँबाट आग्रह पनि गर्दछौँ। सिजमलाई धेरै धेरै धन्यवाद दिँदै र उहाँहरूले हामीलाई जुन विश्वासले हामीलाई यो कार्य सुम्पिएको छ हामी सौभाग्य ठान्छौँ र हामी चाँडोभन्दा चाँडो हाम्रो किङचुम दार्मीसम्म हामी पुर्याउने कार्य गर्छौँ। विश्व दिव्याङ्ग दिवसलाई आज कालेबुङमा पनि अपाङ्ग कल्याण संगठनले विशेष रूपले पालन गरेको छ। शारीरिक रूपमा असक्षमहरूलाई उक्त कार्यक्रम अवधि आवश्यक सामग्रीहरू पनि प्रदान गरिएको थियो भने सोही कार्यक्रमबीच आफ्नो सम्बोधन राख्दै संगठनका अध्यक्ष छोटेलाल प्रसादले विश्व दिव्याङ्ग दिवसलाई कालेबुङमा पनि सामान्य रूपले पालन गरेको बताएका छन्। उनले सो अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरू आज पनि अधिकारको निम्ति लडिरहेको जनाउँदै शारीरिक रूपमा असक्षमहरूले पाउनु पर्ने सहुलियत र अधिकारको निम्ति उठेको आवाज केन्द्र राज्य र जिटिए समक्ष पुर्याउनको निम्ति आफूहरू आज पनि तत्पर रहेको दावी गरेका छन्। विश्वविद्यालय दिवस भएकोले गर्दाखेरि साथै आज हाम्रो देशको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जन्म जयन्ती जो दुइटै मिलेकोले गर्दाखेरि चाहिँ हामीले दुइटैलाई चाहिँ आज पालन गर्दै आज हामीले भव्य रूपमा मनाउने अझ योभन्दा भव्य रूपमा मनाउने कोसिस गरेको थियौँ कारणवश हामीले सकेनौँ जे जति सक्यौँ र पनि आज हामीले हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई टाढा टाढाबाट बोलाएर हामीले सानो केही कुरो दिने विचार गरेर आज हामीले यो मनाउँदैछौँ र साथै आज हामी
यो देशको केन्द्र सरकार राज्य सरकार अनि जीटीएलाई चाहिँ हामीले चाहिँ आज चाहिँ कतिवटा सन्देश पनि दिन्छौँ र आज हामीले माग पनि गर्छौँ कि हामी विकलाङ हौँ, हामी भिखारी होइन, हामीलाई भिख होइन, हाम्रो अधिकार चाहिन्छ भने आज हामीले यो चाहिँ आवाज चाहिँ हामी चाहिँ केन्द्र सरकार राज्य सरकार अनि जिटिएको सम्म चाहिँ पुग्ने गरी चाहिँ आज हामीले एउटा सन्देश दिन चाहेको हौँ। सायद हुनसक्छ किन भन्दाखेरि अब अर्को साल हामीले यो प्रोग्राम मनाउँछौँ मनाउँदैनौँ, के हुन्छ कसो हुन्छ हामी जान्दैनौँ, तर आज चाहिँ हामीले हाम्रो यो जिटिएदेखि लिएर राज्य सरकार र केन्द्र सरकारलाई हामी चाहिँ एउटा सन्देश दिन्छौँ कि हामी पहाडको जति पनि गोर्खे दाजुभाइ विकलाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उनीहरू चाहिँ भिखारी चाहिँ होइन, शारीरिक कमजोर छ तर भिखारी चाहिँ होइन, र यो चाहिँ हामीले केन्द्रसम्म आवाज पुर्याएर हाम्रो कतिवटा सहुलियत सरकारी सहुलियत जुन चाहिँ छ त्यो सहुलियत चाहिँ मधेसलाई हेरेर होइन हाम्रो पहाडलाई हेरेर बनाउनुपर्छ भन्ने हामी चाहिँ यो पनि माग गर्छौँ। किन भन्दाखेरि पाहाडमा बस 1,000 रुपियाँ पायो भने उनीहरूलाई भोट नै हुन्छ, हाम्रो पाहाडमा 1,000 केही पनि हुँदैन, 1,000 थाप्नुलाई 1,200 रुपियाँ खर्च गर्नुपर्छ, यसले गर्दाखेरि यस्तो कतिवटा जटिल समस्या छ र आज यो समस्याहरू चाहिँ हामी चाहिँ केन्द्र सरकार राज्य सरकार अनि जिटिएलाई चाहिँ हामी एकदमै कडाभन्दा कडा आवाजले आज हामी सन्देश चाहिँ पुऱ्याउने कोसिस गर्छौँ। प्राणी सम्पदा विकास विभागले कृत्रिम प्रजननकर्ताहरूलाई आजबाट आवश्यक प्रशिक्षण दिने कार्य सुरु गरेको छ। 45 दिनव्यापी उक्त प्रशिक्षण शिविर अवधि कृषकहरूलाई कृत्रिम प्रजननबारे प्रशिक्षण दिइने भएको जानकारी विभागीय अधिकारीले आज गराएका छन्। दार्जिलिङ जिल्लासे और हाम्रा कालिम्पोङ जिल्लासे एलडीए सब आए हैं जीपी लेवल से और जो एलडीए आए हैं 30 लोग भाग ले रहे हैं, सबको स्वागत कर रहा हूँ। प्रोग्राम का मुख्य उद्देश्य है कि हम एआई का काम आर्टिफिशियल इंसेमिनेशन का काम अच्छा से हम सीखेंगे 45 दिन में जो रेसिडेंशियल ट्रेनिंग होगा यहाँ के इसके साथ लोग और आप जाएंगे हरिंगाटा फार्म में जैसे एडिशनल डायरेक्टर साहब ने बताया है वो सबसे बड़ा फार्म है वेस्ट बंगाल का बल्कि ये हमारा देश का शायद सबसे बड़ा फार्म है। यूनिवर्सिटी है वो आसपास एग्रीकल्चर और एआरडी का भी यूनिवर्सिटी आसपास ही है तो आपको देखने का मौका मिलेगा और सीखने का भी मौका मिलेगा। हमारा ट्रेनिंग का जो उद्देश्य है कि आप अच्छा से सीखें और सिर्फ एआई नहीं है आर्टिफिशियल इंसेमिनेशन के साथ साथ प्राणी संपद विकास का कितने सारे कार्यक्रम हमारा स्टेट में चल रहे हैं और जो पोल्ट्री के लिए जो काउज और जो एनिमल रिसोर्स के लिए वो सुंगर हो या पोल्ट्री हो या गाय हो बकरा हो जो भी हो सबका काम आप कैसे सीखेंगे और लोगों को वो जानकारी जो आप सीखेंगे लोगों को मतलब हमारा गांव का जो रहने वाला उनके पास कैसे लेके जाएंगे वही एक्चुअली हमारा मुख्य उद्देश्य है। यो कार्यक्रम एक्चुअली 45 डेज को हुनेछ र यो चाहिँ पश्चिम बंगाल गोसम्पद विकास संस्था पश्चिम बंगाल सरकार उहाँहरूकै सौजन्यमा हामी गर्न गइरहेका छौँ र विशेष पहाडी क्षेत्रमा हाम्रो जति पनि प्राणी विकास सहयोगी भनिन्छ जसलाई एलडिए पेभ्यान अन्डर जिटिए को दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई लिएर हामीले 45 दिवसीय रेसिडेन्सियल आवासीय प्रोग्राम हामीले राखेका छौँ र यसमार्फत हामीले विभिन्न ग्राम पञ्चायत क्षेत्रमा सोझै कृषकवर्गलाई कृत्रिम प्रजननको माध्यमबाट उन्नत जातको वीर्यको माध्यमबाट दुधको उत्पादन अनि राम्रो बाछाबाछीको उत्पादनमा धेरै सहयोग पुगोस् भन्ने हेतुले हामीले 45 दिनभित्रमा हामीले थ्योरी सँगसँगै प्र्याक्टिकल पनि प्रत्यक्ष रूपले गराउने हामीले चाँचो मिलाएका छौँ र यसमा कालिम्पोङ अनि दार्जिलिङका जति पनि हाम्रा डक्टर्सहरू छन् उहाँहरूले आफ्नो रुटिन अनुसार ट्रेनिङ क्लास गर्नेछन्। प्राय कालिम्पोङ अनि दार्जिलिङबाट हामी 12-13 जना
नेपाली दाजुभाइहरू नै छौँ डक्टर्सहरू र नेपाली माध्यमबाट नै हामीले उहाँहरूलाई प्रशिक्षण दिने हामी प्रयास गर्नेछौँ किनभने यो विधा यति बृहत् रूपमा छ जसलाई हामीले 45 दिन त होइन अझै लामो हुनुपर्ने जस्तो लाग्छ तर पनि हामीहरू हाम्रो कोसिस जारी छ कि 45 दिनभित्र उहाँहरूलाई हामीले दक्ष यदि बनाउन सक्यो भने त्यो एउटा ठुलो नै उपलब्धि भएर जान्छ जस्तो लाग्छ किनकि प्राणी विकास सहयोगीहरूको जुन चाहिँ एउटा प्रशिक्षण छ उहाँहरूलाई प्र्याक्टिकल्ली हामीले धेरै कुरो सिकाउनु छ अनि यस 45 दिनभित्रमा उहाँहरूलाई कृत्रिम प्रजनन विषय लिएर मात्र नभएर अरू विधाहरू जति छन् पशुपालन विषय लिएर त्यसमा पनि उहाँहरूलाई धेरै नै कुरा सिकाउन सक्यो भने हाम्रा कृषक वर्गहरू जुन छन् उहाँहरूलाई धेरै नै सहयोग पुगेर जानेछ अनि प्राय हामी देख्छौँ यो पशुपालनको माध्यमबाट नै हामीले यसलाई बृहत् रूपमा उन्नति गराउन सक्यौँ भने अहिले कृषि क्षेत्रमा पनि अर्ग्यानिक फार्मिङको जुन चाहिँ एउटा पहल भइरहेको छ त्यसलाई पनि धेरै नै सहायता पुग्छ जस्तो लाग्छ हवस् त दर्शकबिन यो थियो आजको सम्वाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला तबसम्मको लागि म लगायत सम्पूर्ण सम्वाद कालेबुङ टोलीलाई बिदा दिन आवस नमस्कार